हेलो साथीहरू, म आज फेरि पनि तपाईँहरूमाझ एउटा भिडियो लिएर आएको छु। जापानिज भाषाको जुन अङ्क प्लस खान्जी साथसाथमा कसरी सजिलो तरिकाले लेख्ने अनि कसरी तरिकाले दिमागमा सेट गर्ने भन्ने बारे छ, होइन। कृपया भिडियो सुरुदेखि अन्तिमसम्म हेर्दै हुनुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु भएको होस्। हस् त भिडियो सुरु गरौँ। जिरोलाई चाहिँ होइन हिरागानामा अथवा जापानिज भाषामा रेई भनिन्छ। रेई भनेको उदाहरण पनि हो, होइन। अर्को काताकानामा चाहिँ जिरोलाई जिरो नै भनिन्छ। हेर्नुहोस्, लेखाइ पनि प्रष्टै छ, लेखाइ पनि जिरो नै हो। अनि अर्को रेई भनेको जिरो अनि उदाहरण पनि हो है। त्यसपछि एकलाई चाहिँ होइन इची भनिन्छ। इची खान्जीमा तल देख्न सक्नुहुन्छ, माइनस जस्तो लेख्यो भने बुझ्यो भने पनि पुग्छ है, यति नै। नी भनेको चाहिँ दुई हो, खान्जीमा तल देख्न सक्नुहुन्छ। डबल धर्का तान्नु अथवा बराबर बनायो, माथिल्लो चाहिँ अलिक छोटो, तलको चाहिँ अलिक लामो बनाउनु पर्ने हुन्छ। त्यसपछि नम्बर तिनलाई चाहिँ सान भनिन्छ। हिरागानामा अक्षर त्यस्तो, खान्जीमा तल तिनवटा धर्का लेख्ने, होइन। बिचको चाहिँ अलिक सानो हुनुपर्छ, अलिक छोटो, होइन, यस्तै छ। नम्बर चारलाई चाहिँ होइन यन र सी पनि भन्ने गरिन्छ, दुइटै भनिन्छ। तर सीको प्रयोग चाहिँ महिनाहरू गन्दा मात्रै प्रयोग हुन्छ, त्यति ज्यादा चाहिँ प्रयोग हुँदैन। खान्जी चाहिँ तलको जुन कोठा जस्तो भएर साइड साइडमा सानो बक्स कोरे जस्तै बनाउनुपर्छ, एकदम ध्यान दिनुपर्छ है। त्यस्तै पाँच नम्बरलाई गो भनिन्छ, होइन। खान्जी तल छ, हेर्नुहोस्, यस्तो प्रकारको हुन्छ खान्जी चाहिँ। पाँचलाई गो, एकदम हामीले चाहिँ खान्जी पनि याद गर्नुपर्ने हुन्छ र नम्बर पनि कन्ठ गर्नुपर्ने हुन्छ है। त्यसपछि आउँछ छ नम्बरलाई चाहिँ हामी रोकु भन्ने, होइन, रोकु भन्ने। खान्जी चाहिँ तल छ, यहाँ एउटा माथि धर्का, त्यसपछि तल साइड साइडमा धर्का, होइन, एकदम माइन्डमा क्याप्चर गरेर राख्नुपर्ने हुन्छ, सजिलै हुन्छ है। त्यसपछि सात नम्बरलाई चाहिँ नाना अनि सिची पनि भनिन्छ है, दुइटै भनिन्छ, नाना सिची। सिची चाहिँ ज्यादा प्रयोग हुँदैन, मात्र महिना गन्दाखेरि अथवा समय गन्दाखेरि चाहिँ प्रयोग गरिन्छ। खान्जी चाहिँ तल सानो खालको टी जस्तो है, सजिलो नै छ तर हामीले दिमागमा चाहिँ एकदम क्याप्चर गरेर चाहिँ राख्नुपर्ने हुन्छ है, जापानी भाषा पास गर्नको लागि चाहिँ। त्यसपछि आठ नम्बरलाई चाहिँ हाची भन्ने है, हाची। अनि खान्जी चाहिँ तल जस्तो, एउटा फरक जस्तो बनाऊँ, एउटा आङ्कुसै परेको डबल धर्का है, यसो बङ्गेको भनौँ न, तल मजाले क्लियर छ, मजाले हेरेर चाहिँ प्र्याक्टिस चाहिँ धेरै गर्नुपर्ने हुन्छ है साथीहरू। त्यसपछि नम्बर नौलाई चाहिँ क्यु र कु भनिन्छ है, दुइटै भनिन्छ, क्यु र कु। कुको प्रयोग पनि त्यति धेर मात्रामा चाहिँ हुँदैन, समय अनि एउटा महिना गन्दा मात्र प्रयोग ज्यादा हुन्छ, अरू चाहिँ क्यु नै प्रयोग हुन्छ है ज्यादा। खान्जी चाहिँ तलको भइगयो, होइन, एकदम हामीले चाहिँ ध्यान दिएर हेरौँ साथी हो, ध्यान दिएर हेऱ्यौँ भने चाहिँ हामीले जाँच एकदम एक्जाममा चाहिँ हेर्न जाँच हुँदाखेरि चाहिँ हामी पास गर्न सक्छौँ, एकदम हामीले प्र्याक्टिस पनि धेरै गर्नुपर्ने हुन्छ है। त्यसपछि आउँछ नम्बर टेनलाई चाहिँ जिउ भनिन्छ है, जिउ भनिन्छ। खान्जी चाहिँ तल हेर्न सक्नुहुन्छ है, सेम प्लस गर प्लस, तर माथिबाट तानेको धर्कालाई चाहिँ तल चाहिँ अलिकति लामो, माथिल्लोभन्दा अलिकति लामो चाहिँ तान्नुपर्ने हुन्छ। जस हामीले यो प्र्याक्टिस चाहिँ धेरै गर्नुपर्छ है, प्र्याक्टिस धेरै गऱ्यो भने हाम्रो दिमागमा रहन्छ, रहेपछि हामीले एक्जामको समयमा सजिलो तरिकाले लेख्न सक्छौँ अनि पास पनि गर्न सक्छौँ है त साथीहरू। साथीहरू, यहाँसम्म तपाईँहरूलाई सिकाइहालेँ, होइन, एकदेखि जब हामीले दससम्म लेख्न आउँछ, इचीदेखि जिउसम्म, त्यसपछिको अलिक सजिलो हुन्छ है, त्यहीसम्म चाहिँ हामीले चाहिँ कन्ठ गर्नु नै पर्ने हुन्छ। त्यसपछि दसलाई अगाडि राखेर हामीले चाहिँ 10+1=11 हुन्छ नि, त्यस्तै जिउ इची, जिउ नि, जिउ सान भन्दै हामीले 19 जिउ क्यु लेखेर चाहिँ 19 बनाउनु पर्ने हुन्छ। एउटा मेथड मैले दिइरहेको छु, होइन, 10+1 होइन, 10+1 जिउ प्लस इची सान, जिउ इची हो, यसरी लेख्नुपर्छ। जिउ नि, जिउ सान, जिउ यन भन्दै यसरी चाहिँ जिउ कुसम्म चाहिँ, जिउ क्युसम्म चाहिँ हामीले चाहिँ 19 लेख्नुपर्ने हुन्छ, 19 होइन, 19 जिउ क्यु भनेको त 19 हो नि त, जिउ क्यु 19। त्यसपछि 20लाई चाहिँ हामीले होइन 2×10 छ नि त, 2×10 त 20 हो नि त। त्यसपछि हामीले 2 त नि भइगयो, होइन, जिउ अनि लेख्नुपर्ने हुन्छ, होइन, नि जु 20 हो नि त, त्यसरी लेखेर। अनि त्यस्तै हामीले नि जु इची 21 भयो, नि जु नि 22 भयो, यसरी चाहिँ 30 हो, यसरी लेख्नुपर्ने हुन्छ, होइन,
29 भनौ न 29 अनि 30 मा चाहिँ फेरि 3 3 इन्टु 10 हो नि त हैन 3 इन्टु 10 भनेको 30 हो यसरी चाहिँ हामीले चाहिँ लेख्दै अगाडि जानु पर्छ सजिलै हुन्छ है यसरी चाहिँ हामीले लेखेर चाहिँ हामीले पूरा गर्न सक्छौ अनि साथीहरु जुन खान्जी पनि हामीले 1 देखि 10 सम्म लेखेको छौ हैन मैले लेखेको छु हैन त्यही प्रकारले तपाईहरुले जुन हामीले जुन जोडेको छौ अहिले 19 सम्म त्यसपछि 20 देखि 30 देखि कस्तो हुन्छ सेम प्रकारले हैन 10 जुन प्लस जस्तो थियो त्यसमा 1 2 3 को खान्जी प्लस गर्दै 19 सम्म बनाउने त्यसपछि 2 को खान्जी लेखेर 2 10 1 बना 2 10 हैन भएको 20 भइगयो 20 को खान्जी अनि त्यसपछि प्लस 1 प्लस 2 हो यस्तो गर्दै चाहिँ हामीले अगाडि सम्म लेख्न 100 सम्म लेख्न सक्छौ सजिलै त्यसपछिको अगाडिको प्रक्रिया हामी सिक्ने नै छौ हैन जुन भिडियो तपाईहरुले यहाँ सम्म हेर्दिनु भयो त्यसको निम्ति धन्यवाद हैन अब लाइक शेयर कमेन्ट गर्नु पनि त्यस्तै सब्स्क्राइब च्यानललाई सब्स्क्राइब गर्नु पनि नबिर्सिनु भएको होस् केही खुल्दिली अझै पनि केही आएन भने तपाईहरुले कमेन्ट्स बक्समा लेखिदिनुहोस् म त्यसको उत्तर दिने प्रयास गर्नेछु धन्यवाद